काठमांडू महानगर पालिका वड़ा नंबर 31 राशी बुआगा दादूभाई तथा दीदीबहनी संपूर्ण में सर्वप्रथम राष्ट्रीय प्रजातंत्र पार्टी को तर्फबाट यसै वडाका आदरणीय उम्मीदवार विशेष पदाधिकारी संपूर्ण बुआगा दादूभाई तथा दीदीबहनी मेरो नमस्कार स्वीकारिदिनु होला। हजुरहरुको पक्कै पनि जिज्ञासा होला राष्ट्रीय प्रजातंत्र पार्टी को वडा नंबर 31 को उम्मीदवारी दिन राष्ट्रीयता धर्म संस्कृति को जगेरा को साथ हामीले तपाईहरुले जिताएर पठाउनु भएका हरेक स्थानीय क्षेत्रबाट भ्रष्टाचारलाई निर्मूल गरेर भ्रष्टाचारीहरुलाई निर्मूल गर्नको लागि हाम्रो उम्मेदवारी हामीले महसुस गरेका छौं। त्यसैले साथीहरु यो पल्ट तपाईहरुले राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारहरुलाई जिताएर यो राष्ट्रबाट यो वडाबाट भ्रष्टाचारीहरुलाई लखेट्नु पर्नेछ भन्ने हामी आह्वान गर्न चाहन्छौं। साथीहरु मलाई सोध्नु होला त वडा अध्यक्षमा आइ सकेपछि तेरा उद्देश्य के हुन् तेरा कामहरु कसरी गर्छस् भनेर भन्नु होला। म सबै त भन्न सक्दिन, सबै कुरा त भोलि मेरो व्यवहारले देखाउने कुरा हो। आज म तपाईहरुलाई दुई तीनटा कुरो यही शान्तिनगर चोकबाट वाचा गर्दै म बिदा हुन चाहन्छु। सर्वप्रथम मलाई तपाईहरुले निर्वाचित गराएर पठाउनु भएपछि जुन वडामा भइरहेका भ्रष्टाचार बिग्री दिनी संगति र नेताबाबु कृपावादको म अन्त गर्छु। भ्रष्टाचारलाई म शून्यमा झार्छु, म भ्रष्टाचार गर्दिन गर्न पनि दिन्न। यो मेरो एउटा वाचा तपाईहरुलाई। अर्को मलाई तपाईहरुले जिताएर पठाउनु भएको दुई महिनापछि जुन अहिले तपाईहरुले तिरिरहनु भएको स्थानीय कर छ त्यो करलाई महानगरले रोडैभरि फोहोरको डन्डुर थुपारेर तपाईहरुको घर घरमा भोट माग्न आएको छ। अलिकति पनि यिनीहरूसँग नैतिकता छ भने त्यो अन्याय भएको छ साथीहरु। यदि तपाईहरुले मलाई वडामा प्रतिनिधि रूपमा मलाई वडा अध्यक्षको रूपमा पठाउनु भएपछि म चाँडो भन्दा चाँडो दुई महिना तिन महिना भित्रमा तपाईँहरूको घर घरमा थुप्रिएको र वडाभित्र थुप्रिएको सडकमा थुप्रिएका फोहोरलाई म दीर्घकालीन रूपमा त्यसको समीक्षाको समाधान गर्नेछु। त्यसैले हामी तपाईँहरूसँग आग्रह गर्छौँ तपाईँहरूले पक्कै पनि हामीलाई जिताएर पठाउनु हुनेछ भन्ने हामी आशा राख्दछौँ। साथीहरू हामी धेरै ठुलो कुरो त गर्न सक्दैनौँ। पहिलो नम्बरमा भ्रष्टाचार नगर्ने बित्तिकै विकासको पुरै ध्यान दिन विकास त त्यसै अटोमेटिक भइहाल्छ किनभने आज विकासका बजेट सुरक्षाका बजेट सम्पूर्ण बजेट यिनीहरूले भ्रष्टाचारमा लिएर गइरहेका छन् भ्रष्टाचार गरिरहेका छन्। जब भ्रष्टाचारले बन्द गरिन्छ तब विकास आजको चौबर विकास हुन्छ। आज हरेक कुराहरू वडाले दिनुपर्ने कुराहरूमा नेताबाबु कृपावादमा भ्रष्टाचार गरिरहेको छ। हजुरहरूलाई एउटा सानो मात्र जानकारी गराउँछु, धेरै कुरो त गर्ने फुर्सद पनि छैन, हजुरहरूलाई सुन्न पनि झन्झट लाग्छ। अहिले भर्खर लगभग राज्यबाट लकडाउन खुलेपछि महानगरपालिकामा प्रत्येक ज्येष्ठ नागरिकलाई रु 10,000 सरकारले भत्ता दिएको छ साथीहरु। त्यो भन्दा हाम्रो वडाले के गर्यो भने सीमित आफन्तहरूको लागि मात्रै दिएर बाँकी सबै कागज मिलाएर बजेट पनि त्यसै हिँड्न दिँदैन। हामी गएपछि त्यो हुन दिँदैन साथीहरू, त्यो गर्न दिँदैन किनभने हाम्रो कुनै राजनीतिक अभिष्ट छैन, हाम्रा कुनै उद्देश्य छैन। हाम्रो एउटै उद्देश्य टोलवासी ओडावासीहरूको सेवा सुविधालाई चुस्त र दुरुस्त बनाएर निष्पक्ष ढङ्गबाट ओडालाई सञ्चालन गरेर ओडालाई भ्रष्टाचार मुक्त ओडा बनाउने हाम्रो एकमात्र उद्देश्य हो साथीहरू। त्यसैले
अरूलाई हामीले हेर्यो बार बार राम्रो पालिका एक बार हेरेर तपाईँहरूले राम्रो पालि गरेको कामहरू मूल्याङ्कन गर्नुहुनेछ। हामी सुशासन दिन्छौँ, हामी भ्रष्टाचार गर्दैनौँ भन्दै तपाईँहरूको घर आँगनबाट हामी बिदा हुँदैछौँ। जय राष्ट्र, जय जनता, भोटेमा जिंदाबाद।